आदरणीय दर्शक नमस्कार, रातो पार्टीको विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। आज हामी समसामयिक विषयको स्थानीय तहका प्रमुखहरू आन्दोलनमा छन्, उक्त आन्दोलनका विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्थानीय तहका पदाधिकारीहरू किन आन्दोलनमा उत्रे त? उनीहरूले सरकारलाई के भन्न खोज्दैछन्? बजेट लगत्तै उनीहरूले सुरु गरेको आन्दोलनको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। 81 काठमाडौँ आएर प्रमुखहरूले सिंहदरबार घेरेर अर्थमन्त्री र प्रधानमन्त्रीहरूलाई दबाब दिइराख्नु भएको छ, यो आन्दोलन किन हो? 81 के हो? 81 होइन, यो तपाईँहरूलाई लायोहरूले 81 जस्तो हामीले बाहिर ल्याएका थिएनौँ, डेट तोकेका थिएनौँ। हामीले डेट तोकेका थियौँ, 17 गतेदेखि हामी आन्दोलनमा अगाडि उत्रिन्छौँ भनेर ज्ञापन पत्र दिइसकेका थियौँ। तर बजेट आउनुभन्दा केही दिन अगाडि प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र सङ्घीय मन्त्रीहरू चारजना बसेर सामान्य प्रधानमन्त्रीज्यूकै कार्यकक्षमा हामी बसेर एउटा सम अन्डरस्ट्यान्डिङ भएको थियो। हामी यो बजेट विगत आर्थिक वर्षमा पनि हाम्रो 6.5 अर्ब जति काट्यो, यो वर्ष पनि हाम्रो 24 अर्ब 59 करोड रुपियाँ दाम काट्यो। करिब 31 अर्ब रुपियाँ दाम हाम्रो बजेट काटिएको छ र अहिले आर्थिक वर्षको पनि क्यारी ओभर गरेर यो आर्थिक वर्षमा ल्याइएको छ, दायित्व सरेर आएछ। त्यस कारणले हामीलाई बजेट यो हिसाबले काटियो र यो बजेट संविधानको विपरीत काटिएको छ। पार्लियामेन्टले निर्णय गर्ने, पार्लियामेन्टबाट पास हुने अनि क्याबिनेटले आएर काट्ने, क्याबिनेट ठुल्यो कि पार्लियामेन्ट ठुलो काट्न मिल्छ? प्राकृतिक न्याय सिद्धान्तले नि वित्तीय संहिताको विरुद्धमा छ। हामीले यी कुराहरू सबै भनेका थियौँ। जब 2009 गते निर्णय भएर हाम्रो यसपालि पनि बजेट काटियो, गत साल पनि हामीले आन्दोलनको घोषणा गरेपछि हामीलाई थपिएको थियो, 50% मात्रै हाम्रो थप रिलिज भयो। गरेपछि हामीले प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, सबै पार्टीका प्रमुखहरूलाई, शीर्षस्थ नेताहरूलाई, प्रमुख सचेतकहरूलाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ। आज त्यो बजेट नजाँदाखेरि हामीले प्रक्रियागत रूपमा नेपाल सरकारले सिलिङ पठाइसकेपछि हामीले 7 स्टेपका योजनाहरू पार गरेर कार्यान्वयन चरणमा गएको, हाम्रो रेड बुकमा निक्लेको छ। अनि जब काम कम्प्लिट भइसक्यो, यो जेठ महिना भनेको भुक्तान दिन महिना हो, अनि असारमा हामी विकासी कामहरू केही गर्दैनौँ विपदका कामहरूभन्दा बाहेक, अथवा असार 24 गतेसम्म हामीले भुक्तान दिन सकेनौँ भने रकमहरू फ्रिज हुन सक्छ सामान्यकरण बजेटभन्दा बाहेक। त्यस कारणले अब सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्, मेजरमेन्ट भइसकेको छ। अब बिल लिएर नगरपालिका या गाउँपालिकामा आउने क्रममा अब हामीले भुक्तानी चाहिँ के दिने? केन्द्रलाई पैसा पठाएको छैन, पैसा पठाएन, ठिक छ, इन्डिकेटरहरू, आर्थिक इन्डिकेटरहरू कमजोर छ, पठाउन सकिँदैन भन्ने हो भने हामीलाई पहिले कम पठाइदिए भइहाल्यो नि त, कम हो भने हामी कम योजना दिन्छौँ नि, योजना बनाउनु पाइन्छ, योजना बनाउनु पाइन्छ नि। त्यही अनुसारको हाम्रो मेन सरकार भनेको यो हो। बाँकी रह्यो, तपाईँले 81 आन्दोलनको कुरो गर्नुभयो र हिजो हाम्रो एउटा प्रोग्राम थियो र जब मैले अहिले भने प्रधानमन्त्री, अर्थमन्त्री, सङ्घीय मन्त्री, परराष्ट्र मन्त्री भएपछि हामीलाई यो 17 गतेदेखिको आन्दोलन फिर्ता गरिदिनुहोस्, हामी बजेटभन्दा अगाडि तपाईँहरूलाई हामी सम्बोधन गर्छौँ, टोटल पैसा हामी रिलिज गरिदिन्छौँ। त्यति मात्रै होइन, प्रधानमन्त्रीको भनाइ, अर्थमन्त्रीको भनाइ मैले सावटी लिएर बोल्ने हो भने, यदि स्थानीय सरकारलाई यो सामान्यकरणको बजेट काट्ने हो भने यो संहिता विरोधी बजेट हुन्छ, यो संविधान विपरीतको बजेट हुन्छ, निर्णय हुन्छ वित्तीय संहिताको विरुद्धको यो निर्णय हुन्छ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, यो बजेट 1 पैसा पनि काटिँदैन र बजेट भाषणभन्दा अगाडि नै हामी तपाईँहरूको सबै पालिकाहरूमा रिलिज गरिदिन्छौँ।
भने त्यो अनुदानको पैसा बाँकी जति रहँदैनन् अर्को आर्थिक वर्षलाई भनेर हामीले विश्वास दिइरहनु भएको थियो। त्यसो भएर हामीले 17 गतेदेखिको सिंहदरबार केन्द्रित कार्यक्रमहरू स्थगित गरेका थियौँ। अनि 17, 18, 19 पनि नआएपछि विशेषता आउनु परेन। यस्तो बेलामा हाम्रो त धमाधम नीति तथा कार्यक्रम र हामी वार्ड वार्ड गएर ग्रास रुटमा गएर सुझावहरू कलेक्सन गरेर गर्ने बेला हो यो। यस्तो बेलामा पनि र हाम्रो करिब हामी 200 जना जति मेरो उपमेयर अध्यक्ष उपाध्यक्ष थियौँ, त्यसो हो भने आन्दोलनका चरणहरू हामी केही दिनपछि तोक्छौँ। भर्खरै पनि म मिटिङ बसेर आएको, आन्दोलन कसरी गर्ने, कहिलेबाट गर्ने, कुन मोडेलमा गर्ने भनेर गाउँपालिकाका अध्यक्ष लगायत त्यहाँका पदाधिकारी र नगरपालिकाको म लगायत अरू पदाधिकारी साथीहरू बसेर सरसल्लाह गरेर आएका छौँ र एकचोटि सम्झाउन जाउँ त, बिर्सिनु भयो कि अर्थमन्त्रीले भनेर सम्झाउन जाने क्रममा नि हामी ढोका गएर धर्ना हालेका हौँ। त्यति अर्थमन्त्रीलाई भेट्नुभयो? हामीले भेटेनौँ भने अनौपचारिक कुराकानी भइरहेको छ कि छैन? भएको छैन मेरो। अब तपाईँहरूको कार्यक्रम चाहिँ के हो त? अब हाम्रो कार्यक्रम के हो भनेदेखि अझ हामी केही दिन वेट गर्छौँ, विश्वास छ सरकारलाई पर्खिनुहुन्छ, सरकारलाई पर्खिन्छौँ। हामीलाई आन्दोलन गर्ने सङ्घीय सरकारसित सम्बन्ध बिगार्न हामी चाहँदैनौँ, प्रदेश सरकारसित सम्बन्ध बिगार्न हामी चाहँदैनौँ। तिनटै सरकारको संविधान त नि संविधान त समन्वय सहकार्य र सअस्तित्व भनेर भनेको छ र एक आपसमा व्यवस्था संहितालाई बलियो बनाउँछ, संस्थागत रूपमा विकास गराउनु छ। त्यति मात्रै होइन, जनतालाई हामीले हिजो जे आश्वस्त बनाएका थियौँ, हाम्रा घोषणापत्रमा जे लेखेका थियौँ, हिजो सिंहदरबारको अधिकार जनताको घर दैला भनेर सबै लेखे होइन र सबै पार्टीले भने होइन, जनताले के पाए भन्दै यो पायो भनेर देखाउन सक्ने हैसियत हाम्रो हुनु पऱ्यो परेन। त्यसैले संविधान विरुद्धको जुन निर्णय भएको छ त्यसलाई उल्ट्याउने काम गर्नु पऱ्यो, त्यो निर्णय क्यान्सल गर्नु पऱ्यो र अब हामी जनताको बिचमा गएर यो संहिता भने यो है भनेर संहिताको स्वाद चखाउनु पर्छ, न कि ठुलो विद्रोह गर्ने रूपमा हामी छैनौँ। तर यसरी नै संविधान विपरीत हाम्रा नि के अरे विपरीत हाम्रा गएका हजारौँ हजार योजनाहरूको चाहिँ भुक्तानी दिन पाइएन भनेदेखि सारा जनसमुदाय आएर स्थानीय सरकारलाई घेर्नेछन् अनि हामी के भन्ने त्यति आएर, अनि हामी अर्थ मन्त्रालय आउनु परेन, अनि सिंहदरबार आउनु परेन, सम्भवतः त्यो दिन देख्नु नपरोस्, आउनु नपरोस्, सरकार हाम्रै हो, सबै मिलेर मात्रै समृद्धिका कुराहरू कल्पना गर्न सकिन्छ, तथापि मजबुरीको नाम गान्धी भने जस्तो आउनु पऱ्यो भनेदेखि एउटा आँधी बेरी लिएर आएर सारा 7,643 वार्ड बन्द गर्छौँ, 753 बन्द गर्छौँ र सिंहदरबारभित्र हामी जनतासहित, किनभने पैसा नपाए जनता सबै आउँछन् नि, आएर हामी सिंहदरबारको गेटभित्र पसेर अर्थ मन्त्रालयमा धर्ना गर्छौँ। जस्तै अनुदानको कुरा गर्दा सरकारले दिने अनुदानहरूमध्ये कतिपय अनुदान चाहिँ जसरी पठाइएको छ त्यही अनुसार खर्च भएन भन्ने आरोप पनि लाग्ने गरिरहेको छ नि। आरोप त के लाग्छ, के लाग्दैन, आफ्नो ठाउँमा छ है। सम्भवतः अहिले रेकर्ड हेर्दाखेरि प्रदेशले कति खर्च गरेको अनुपात हेर्दाखेरि, सङ्घले गरेको अनुपात हेर्दाखेरि केही नभए नि 75%भन्दा बढी चाहिँ स्थानीय सरकारले खर्च गरेको छ। कहिलेकाहीँ के हुन्छ भने खर्च गर्न नसक्ने बाध्यता हुन्छ, केही विवादका कारणहरू हुनसक्छन्, कहिलेकाहीँ असारको 10-12 पैसा पठाइदिएको हुन्छ अनि त्यो कसले खर्च गर्ने, अनि सब एमयू गरेर अगाडि बढाउ असार विकास भन्छन् होइन, यस्ता धेरै कुराहरू छन्। तर समग्र रूपमा अपवादको रूपमा यता कदा हुनसक्छन्, म धेरै दम्म र घमण्डका साथीको कुरो पनि गर्दिनँ, तर हाम्रो 75%भन्दा बढी पालिकाहरूले 70-80% कामहरू हामीले गरेका छौँ। जस्तो कतिपय नगरपालिका सुगममा नगभएका नगरपालिकाहरू अनुदानकै भरमा पनि चल्नुपर्ने बाध्यतामा हुनसक्छन्। त्यो सबैभन्दा ठुलो स्रोत नै हाम्रो यही हो। जब वर्षको चाहिँ 5-10 लाख उठाउन नसक्ने नगरपालिका छ, अनि त्यो त यही स्रोत हो, यही स्रोत अनुसारको योजनाहरू प्रक्रिया पुर्याएर चाहिँ हामीले निर्णय गरेर कार्यान्वयन गएको हुन्छ, यही काट्दिएपछि अनि किन भयो नि त्यहाँ नगरपालिका, धर्म सङ्घर्ष यो हो, हामीले नियतवश हामीले विरोध गरे होइन, किन विरोध गर्नुपर्छ र अनि हामीले बारम्बार भनेका छौँ वित्तीय समानीकरणको बजेट पठाउनु पऱ्यो,
सशस्त्र बजेटहरू घटाउनु पर्यो. आज 2,000, 2,500, 3,000 को एउटा सानो चाहिँ पिन किन्न पर्यो भने पनि यहाँ तोक्ने हो र सशस्त्र पठाउनु पर्छ भने पनि स्थानीय सरकार होइन र जनप्रतिनिधि होइन र संवैधानिक सरकार भनेको छैन के मान्य लेख्न र झन्डा हाल्नु नपाएको हो त. अरू त सेमै होला. एउटा नगरपालिका प्रमुख हुन्छ तर त्यो नगरपालिकाभित्र चारवटा प्रदेश सांसद बनिरहेको हुन्छ. एउटा नगरको मेयरले ल्याए जति उपमेयरले ल्याए जति मत चारवटा सांसद बनिसकेको हुन्छ. यो अर्थमा मैले अनरिस्पेक्ट गर्न खोजेको होइन तर हाम्रो पद्धति हाम्रो सिस्टम हाम्रो तौर तरिका हाम्रो प्रवृत्ति धेरै करप्सन गर्नुपर्ने देख्छु मैले. अन्तिममा सरकारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र अब के हो सरकारले गरिदिनुपर्ने? म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारका सबै मन्त्रीमण्डलका सदस्यज्यूहरूले के भन्न खोज्छु भने तपाईँहरूले वास्तवमा संहिता बोली बनाउन खोजेको हो अनि संहितालाई संस्थागत विकास गराउन खोजेको हो अनि स्थानीय सरकारलाई बाइपास गरेर संहिता बनाउ बलियो बनाउँछु अनि जनताको बढी हामी सेवा गर्छौँ जनतालाई खुसी बनाउन यति सोच्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ. यति होइन भने सामान्यकरणको पैसा बढाउनुपर्छ, सशस्त्रका घटाउनुपर्छ. हाम्रो एकल सूचीमा भएका 22 अधिकारहरू अनुसूची 8 अनुसारको त्यो अधिकार प्रयोग गर्नलाई कसैले कहीँबाट हस्तक्षेप गर्न मिल्दैन. स्थानीय सरकारले प्रयोग गर्नुपर्छ र सङ्घ प्रदेश र स्थानीय सरकार मिलेर. आदरणीय दर्शकबिन नमस्कार, यहाँहरूलाई रातो पार्टीको विशेष कुराकानीमा स्वागत छ. आज हामी स्थानीय तहका पदाधिकारीहरूको आन्दोलनको विषयमा कुराकानी गर्न गइरहेका छौँ. सरकारले भर्खरै मात्रै बजेट लिएर आएसँगै देशभरका स्थानीय तहका पदाधिकारीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रेका छन्। उनीहरू किन आन्दोलनमा उत्रे र उनीहरूको असन्तुष्टि के हो भन्ने बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ. कुराकानीका लागि गाउँपालिका राष्ट्रिय महासङ्घका कोषाध्यक्ष उमेश प्रसाद भट्ट हामीसँग हुनुहुन्छ. यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. तपाईँहरू सिंहदरबार केन्द्रित अर्थ मन्त्रालयमा धरना दिने कार्यक्रममा देखिनुभयो, यो धरना किन हो? यो धरना त होइन खासमा. हामी कुनै यो अहिलेको सङ्घीय सरकारले जो 81-82 बजेट सार्नी गरेका छ यसको हामीले अध्ययन गरेका छौँ. यो स्थानीय सरकारका पक्षमा कति छ, यो संहितालाई बलियो बनाउने गरी कति आएको छ भनेर एउटा अध्ययन गरेर त्यसको प्रतिवेदनमाथि छलफल गर्नलाई हामी जुटेका थियौँ 150 देशभरिका नगरपालिका र गाउँपालिकाका स्थानीय सरकारका प्रतिनिधिहरू. तर त्यही मौकामा फेरि समानीकरण अनुदान यो माघ 9 गते 80 माघ 9 गते को मन्त्री परिषदको निर्णयबाट जो कटौती गर्ने निर्णय भएको थियो त्यो निर्णय फुकुवा गर्न गर्ने मित्र ल एकचोटि अर्थ मन्त्रालय जाउँ आएको मौकामा भन्ने किसिमबाट त्यहाँ गइयो. त्यहाँ जाँदाखेरि अर्थमन्त्रीज्यू भेटिनु भएन. नभेटिसकेपछि ल अब के गर्ने जम्मा भइहाल्यो भनेर आउनुहुन्छ कि आउँदैन भन्दा आउने कुरो थियो. ल आउनुहुन्छ आउनुहुन्छ भन्ने कुरो भयो, अब लास्टमा आउनु भएन. अब त्यसलाई अब धर्ना भन्ने कि के भन्ने, खास गरी हामीलाई कटौती भएको अनुदान दिनु त्यो फुकुवा गरिदिनु पऱ्यो भन्न गएका हौँ, स्मरण गराउन गएका हौँ. र फेरि प्रधान सम्माननीय प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूले पटक पटक औपचारिक अनौपचारिक रूपमा उहाँले त्यो जसरी पनि दिन्छु त भन्नुभएको छ तर ढिलो भयो भनेर स्मरण गराउन गएको हौँ हामी. जस्तो सरकारले विगतमा पनि तपाईँहरूलाई दिने भनेर निर्णय त गर्छ तर दिँदैन, जस्तो संसदले दिनु भनेर भनेको कुरो पनि मन्त्री परिषदबाट काटियो, यसले गर्दाखेरि तपाईँहरूलाई कस्तो असर परिराखेको छ, के हो तपाईँहरूको विरोधको कारण चाहिँ त्यस? खास गरी हामीलाई 4 किसिमका अनुदान दिने भनेर संविधानमै व्यवस्था छ र त्यो अनुदान कसरी दिने भन्ने विषयमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा फर्मुला बनाउँछ. अब त्यो बनाउनु पर्ने अनुदान पनि एउटा गजब के छ भने यो सम्पूरक र विशेष अनुदान भनेर जो दिने भनिएको छ त्यसको फेरि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जो सङ्घीयतामा मुख्य काम गर्छ त्यसले स्रोत बाँडफाँड सम्बन्धी काम गर्ने हो, मापदण्ड बनाउने हो, त्यसको त्यसमा भूमिका नै छैन. अब खालि अहिले राजस्व बाँडफाँड र समानीकरण अनुदानमा उसको भूमिका छ र सशर्त भनेको फेरि सशर्तको रूपमा पनि छैन. त्योभित्रको मुख्य मुटु विकासको मुटुको रूपमा रहेको समानीकरण अनुदान कटौती हुँदै गएको छ हामी देखिरहेका छौँ, गजब छ. अब हामीलाई के लाग्छ भने अधिकांश देशभरिका स्थानीय सरकारहरूले 80%भन्दा बढी खर्च गर्ने गर्छन् तर सङ्घीय सरकारका र प्रदेशले 60% 65% प्रगति गर्ने गर्छन्, त्यहाँ रोक्का हुँदैन.
रोक्का स्थानीय सरकारको भइरहेको छ. हामीले भनेका छौँ ठिक छ, सरकारलाई आर्थिक क्राइसिस भयो भने खर्च प्रगति हेरे भयो, त्यसको खर्च प्रगति जति छ त्यो अनुसारको रोक्का गरे भयो, त्यसको लागि सङ्घीय निकाय इकाइ पनि हेरे भयो, प्रादेशिक इकाइ पनि हेरे भयो, हामीलाई दिएको सशर्त अनुदान केही समय रोक दिए भयो, तर समानीकरण अनुदान भनेको त यो मुटु हो, यो मुटुलाई तोड्न पाइन्न, मुटुलाई टुक्रा बनाउन पाइन्न, मुटु सिँगै दिनुपर्छ, दिन्छु भनेको कुरा दिनुपर्छ. फेरि यो व्यक्तिगत रूपमा मैले भन्ने कुरा, गाउँपालिका महासङ्घले भन्ने कुरा पनि होइन, यो सङ्घीय सरकारको कुरा पनि होइन, यो भने त संविधानले अधिकार प्रदत्त गरेको कुरा. समानीकरण अनुदान काट्न पाइन्न है, अरू जे सुकै गरे पनि समानीकरण अनुदान काट्न पाइन्न है भनेर जो परिकल्पना गरिरहेको छ, यो कुरामा पनि अहिले ठाडो हस्तक्षेप गर्ने काम भइरहेको छ. जसो अब लामो समयसम्म पनि केन्द्र सरकारले तपाईँहरूलाई त्यो समपूर्वक अनुदान, समानीकरण अनुदान लगायतका अनुदानहरू दिएन भने तपाईँहरू के गर्नुहुन्छ? यस्तो छ, अब त्यो दिएन भन्दा नि संविधान मान्दैन भनेपछि त कसको के लाग्यो, त्यसपछि के गर्ने? संविधान मान्दैन, यो देशको प्रधानमन्त्रीले अर्थात् यो देशको राष्ट्रपतिले म संविधान मान्दैन, म सेना प्रमुखले म संविधान मान्दैन भनेर, म कसरी मान्दैन भनेर, मसँग हतियार छ भनेर गयो भने के गर्ने? त्यति बेला के हुन्छ? भन्या जस्तै हो यो. त्यसैले यो दिने भन्या कुरा दिनुपर्छ, दिने कुरा पनि होइन यो, वास्तवमा कार्यान्वयन गर्ने कुरा, संविधानको मूल स्पिरिटलाई कार्यान्वयन गर्ने कुरा छ यो. समानीकरण दिने भने फुकुवा गर्ने कुरा हो यो, दिने भन्ने होइन. त्यस कारण हामीले यो अलिकति कस्तो भाषा शब्द प्रयोग गर्दाखेरि पनि यो सङ्घीय सरकारहरू दिने, स्थानीयले माग्ने भने जस्तो यो शब्द पनि ठिक होइन. वास्तवमा हुनुपर्ने के हो भने सङ्घीय सरकारले फुकुवा गरिदिने, हस्ताक्षर गर्ने अधिकारहरूसँग छ, देशको मुख्य ढुकुटीको चाबी त्यहाँ छ, तर यसको चाबी हुनुको अर्थ बैङ्कको क्यासियरसँग बैङ्कको क्यासको चाबी हुन्छ, ऊ त्यो क्यास उसले जथाभावी त चलाउनु पाउन नि, त्यसको एउटा मापदण्ड छ, त्यसको एउटा ऊ छ, घरको चौकीदार हुन्छ, चौकीदारसँग मुख्य ढोकाको चाबी त हुन्छ, तर उसले जति बेला पायो त्यति बेला ढोका बन्द गर्ने, कसैलाई नखोल्ने, कसैलाई खोल्छु कसैलाई खोल्दैन भन्न पाउने अवस्था त हुँदैन नि. त्यहाँ पनि एउटा विधि त छ, कसलाई सिधै खोल्ने कसलाई नखोल्ने भन्ने खालको कुरा छ. त्यही कुरा अहिलेको यो समानीकरण अनुदानको सवालमा पनि हो. जसो कतिपय गाउँपालिकाहरू यही अनुदानकै भरमा पनि चल्ने, राजस्व एकदम न्यून उठाउन सक्ने, आर्थिक भूगोल भौगोलिक हिसाबले त्यो गाउँपालिकाहरू छन्, ती गाउँपालिकाहरू अहिले यसरी अनुदान नदिँदा अथवा कटौती गर्दा समयमा नपठाइदिँदा कस्तो मारमा छन्? अब समानीकरण अनुदान भनेको त ठेक्का लागिसकेको छ, त्यहाँ उपभोक्ता समिति मार्फत काम भइसकेको छ. अब पहिले सरकारले पैसा दिन्छ भन्ने भनेको छ, अब लास्ट आवरमा पैसा दिन्न, 26% पैसा दिन्न भन्छ, खर्च प्रगति 80, 85, 90, 95% भइसक्यो, पैसा दिन्छु 74 भन्छ, अब बाँकी पैसा कसरी दिने? भनेपछि अब स्थानीय सरकारका प्रमुखहरूले त यो फुकुवा भएन भने अब झोली हिँडाएर हिँड्ने अवस्था हुन्छ, त्यहाँ बस्नै सक्ने अवस्था हुँदैन. उपभोक्तालाई पैसा हुन्न, उपभोक्ताले पैसा ल्याऊ भन्छ, ठेकेदारलाई पैसा हुन्न, फेरि त्यो छड सिमेन्टको व्यापारीसँग जोडिया छ, त्यहाँ मान्छे सामान्य यो ठुलो अर्थतन्त्रमा ठुलो असर गर्छ, यसले ग्रामीण अर्थतन्त्र यसले धराशयी बनाउँछ, किनकि चलायमानै हुँदैन, पैसाभरि जम्मै यो स्टक रह्यो भने त मान्छेले कसरी काम गर्छ? त्यस बेला चाहिँ त्यो झोली बोकेर कहाँ जाने त? अब सिंहदरबार आउने, घेर्ने, सिंहदरबारमा भन्ने प्रधानमन्त्रीलाई, ल हजुर अब हामी त काम गर्न पाएन, तपाईँ पनि के काम गर्नुहुन्छ बस्नुहोस् भन्ने, यहाँको सङ्घीय सरकारका हरेक संरचनामा अब हामीले काम गर्न पाएनौँ तपाईँहरू नि आउनु, 753 छौँ, 753 प्रमुख उपप्रमुखहरू, त्यसपछि गएर वडा अध्यक्षहरू सबै आउनुपर्ने हुन्छ, किनकि सबैको टाउको दुखाइन्छ त्यहाँ त. आएपछि अब यहीँ आउने, सिंहदरबारमै बस्ने, अब यहीँ खाना खाने, अब बाहेकहरू त के हुन्छ, यहीँ सुत्ने सिंहदरबारभित्रै हुन्छ. हामी त्यो स्थितिमा पुगोस् भन्ने कल्पना गर्दैनौँ, तर त्यो स्थितिमा पुग्नु परेको स्थितिमा तपाईँहरूका कार्यक्रम के हुन सक्छन्? तर हामीलाई विश्वास छ, फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय अर्थमन्त्रीज्यूले, हाम्रो सङ्घीय मामिला मन्त्रीज्यूले पटक पटक प्रतिबद्धता व्यक्त गरिरहनुपर्छ. हामी यो समानीकरण अनुदान जसरी पनि हामी तल फुकुवा गर्छौँ, पुरै दिने भनेको कुराहरू दिन्छौँ भन्ने कुरो प्रतिबद्धता गर्नुभएको छ. अहिले पनि उहाँले हिजो पनि अनौपचारिक रूपमा खबर दिएअनुसार आज पनि उहाँले खबर दिनुभएको छ, हामी जसरी पनि त्यो म्यानेज गर्छौँ, त्यो त्यसमा ढुक्क हुनुहोस् भन्ने कुरा एउटा आश्वासन दिनुभएको छ. तर हामीले के भयो भने ढिलो भयो भन्नेमा छौँ, ढिलो भइसक्यो, मान्छेहरू तल आत्तिसके, त्यहाँ भुक्तानी नपाएर मान्छेहरू आत्तिने अवस्था बनिसक्यो, त्यसैले त्यो कुरालाई म्यानेज चाँडो गरिदिनु पऱ्यो भन्ने कुरा छ. अब त्यो अवस्था आउला भन्ने मलाई लाग्दैन, बाइदेवी आइहालेछ भने त मैले भनिहालेँ, अब सिंहदरबारमा जाने बस्ने, अब हामीले गाउँमा काम गर्न सकेनौँ हजुर, कसरी जाने? भुक तपाईँहरूले फुको गरिदिनु भएन, दिन्छु भने यहाँ पनि गर्नु भएन, काम हामीले गरिहाल्यौँ, विश्वासमा काम गऱ्यौँ, सम्माननीयज्यू तपाईँले दिन्छु भन्नुभएको थियो, माननीयज्यू तपाईँले दिन्छ यो फुको गर्छु भन्नुभएको थियो, गर्नु भएन, मन्त्री परिषद उनीहरूलाई सच्याइदिनु भएन, अब के गर्ने हामी त? अब अर्को वर्षको बजेट पनि बनाउने कि नबनाउने, अब के गर्ने?
अब त्यस्तै अवस्था भयो भने अब यही सिंहदरबारभित्रै हामीले बजेट भाषण स्थानीय सरकारको बजेट भाषण त्यही गर्ने अब कति गरौँ हजुर भनेर सोधेरै सल्लाह गरेर अर्थमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई अब कसरी गरौँ कसरी कति गरौँ भनेर राखेर गर्नुपर्ने अवस्था आउनसक्छ। जस्तो अन्तिममा त जस्तो कतिपय गाउँपालिकाहरूले केन्द्र सरकारबाट पाएको अनुदान अनुसारको उनीहरूको शर्त अनुसारको खर्च गरेनन् भन्ने आरोप पनि छ नि। त्यो त हामी भनिरहेछौँ, जस्तो जसले कम खर्च गर्छ अर्को वर्षको अनुदान घटाइदिन्छ। वित्त आयोगले हामीले सुझाव पनि दिइरहेछौँ, खर्च प्रगति कम गर्ने पालिकाहरू, पालिकाले पनि हामीले सिस्टममा बस्नुपर्छ, समयमा गाउँसभाहरू गर्नुपर्छ, बजेट ल्याउनुपर्छ, बजेट कार्यान्वयन गर्नुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ, खर्च गर्नुपर्छ, र त्यो खर्च निश्चित पर्सेन्टभन्दा बढी खर्च के अरे न्यून खर्च गर्ने जो पालिकाहरू छन् उहाँहरूको अर्को वर्ष अनुदान घटाइदिनुपर्छ। एउटा नै त हामी स्पष्टै छौँ। यहाँसम्म आएर यो अहिलेको विषयमा जनतालाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अरू केही भन्नु छ? धन्यवाद। यहाँले पनि हाम्रा तत्काल जल्दबल्दा कुराहरू यहाँको लोकप्रिय मिडिया मार्फत सार्ने गर्ने मौका दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूको यो मिडिया मार्फत यो कार्यक्रम मार्फत के सार्ने अपिल गर्न चाहन्छु, देशभरिका सम्पूर्ण यो जनता का जनप्रतिनिधि, स्थानीय घरआँगनको सरकारका प्रतिनिधि साथीहरू, स्थानीय सरकारका प्रतिनिधि साथीहरूलाई, कि अब हामी अहिलेसम्म विश्वस्त नै छौँ, विश्वासमा बसौँ, तर त्यस्तै अवस्था भयो भने एक दिन काठमाडौँ आउनुपर्ने अवस्था आएछ भने पनि आउनुपर्ने अवस्था हुनसक्छ। त्यसो गर्दै गर्दाखेरि यो भनेको फेरि जनताका निमित्त, त्यहाँका उपभोक्ताका निमित्त हुनेछ भन्ने कुराहरू अनुरोध र अपिल गर्न चाहन्छु। र सरकारलाई अनुरोध गर्न चाहन्छु, त्यतापट्टि बाध्यता नगरिदिउँ, चाँडो निर्णय गर्नु नै छ भने ढिला किन गर्ने, भोलिको सट्टा आजै गरे के बिग्रिन्छ, गर्नु नै छ भने, यदि नगर्ने भए गर्दै गर्छौँ किन भनिराख्नु पऱ्यो, गर्दैनौँ भने भइहाल्यो, त्यसले गर्ने भए चाँडो गरिदिनु पऱ्यो भन्ने सरकारलाई पनि अनुरोध छ।